नमस्कार सबैजनालाई। आज यो एससी एक्जाम दिने स्टुडेन्ट्सहरुको लागि मैले ज्योमेट्रिकल प्रब्लमको सोलुसनको लागि एउटा भिडियो बनाएको छु। राम्रोसँग हेर्नु होला, बुझ्नुहुन्छ बुझ्नुहुन्न कमेन्ट गर्नु होला। यो क्वेशन चाहिँ सीडीसी ले 2076 मा इस्यु गरेको र पहिला पनि एकचोटी सोधेको क्वेशन हो। त्यही भएर इम्पोर्टेन्ट हुन सक्छ भनेर मैले विद्यार्थी भाइ बहिनीको लागि बुझ्न सजिलो होस् भनेर, हुन त सोलुसन बुकमा पनि छ होला, स्कुलमा पनि पढ्यो होला, त्यही पनि फेरि एकचोटी मैले बुझाउने कोसिस गरेको छु। क्वेशनमा लेखेको छ इन द गिवन फिगर ओ, यो ओ इज द सेन्टर भनेको ओ चाहिँ सेन्टर हो अरे अफ द सर्कल्स। कुन सर्कल भन्दा AEBC, कहाँ पोइन्ट छ AEBC। यो AEBC ले चाहिँ एउटा सर्कल बनाएको छ जहाँ चाहिँ ओ चाहिँ सेन्टर हो। फेरि AB इज द डायमिटर लेखेको छ, AB डायमिटर हो अरे। यदि कुनै लाइन सर्कमफरेन्सको पोइन्टबाट सेन्टर हुँदै अर्को सर्कमफरेन्सको पोइन्टमा पुग्छ र एउटा लाइन बनाउँछ भने त्यो लाइनलाई चाहिँ हामी डायमिटर भन्छौँ। AB चाहिँ के छ, डायमिटर छ। एन्ड DO, यो डी पोइन्ट देखि ओ सम्म एउटा लाइन बनाएको छ। त्यो लाइन चाहिँ परपेन्डिकुलर, यसको यो सिम्बलको नाम चाहिँ परपेन्डिकुलर। परपेन्डिकुलरको मतलब चाहिँ यो यहाँनिर चाहिँ 90 बनेको छ भन्न खोजेको है। परपेन्डिकुलरको मतलब DO भन्ने लाइन चाहिँ AB भन्ने लाइनमा आएर 90 डिग्री भएर बसेको छ भन्न खोजेको छ। र हामीले प्रुभ गर्नुपर्ने छ एंगल AEC। अब एंगल AEC भने कुन हो त भन्दाखेरि AEC। कहाँनिर चाहिँ E छ हेर्नुस् त, बीचमा छ AEC भने पछाडि यहाँनिर चाहिँ एंगल स्टार्टिङ पोइन्ट A भयो, E मा गयो र E बाट फेरि कहाँ गयो C मा, भने यो एंगल AEC भनेर चिन्ने। एंगल AEC इक्वल्स टु एंगल ODA। अब हेर्नुस् त, O बाट सुरु भएको D मा गयो र A मा इन्डिङ भयो भने यो D मा चाहिँ एंगल हुन्छ भने बुझ्नुपर्छ हामीले। र हामीले प्रुभ गर्नुपर्ने छ एंगल AEC यो चाहिँ कुनसँग इक्वल हुन्छ अरे भन्दा एंगल ODA। यो एंगलसँग हामीले यो एंगल इक्वल हुन्छ भनेर प्रुभ गर्नु पर्यो। सोलुसन अब दिएको के छ, गिवन O इज द सेन्टर। हेर्नुस् त, सर्कलमा O सेन्टर छ। एन्ड AB इज द डायमिटर। AB के हो, डायमिटर अघि पनि भने अफ सर्कल AEBC। अल्सो DO इज परपेन्डिकुलर AB। AB भन्ने रेखामा DO आएर 90 डिग्री भएर बसेको छ। कन्स्ट्रक्सन, अब यो प्रुभ गर्नको लागि हामीले के त गर्नु पर्यो, रचना भन्छ कन्स्ट्रक्सन। के गर्दिने, जोइन B एन्ड C। यो B र यो पोइन्ट B र यो C लाई जोइन गर्दिने। यसलाई हामी जब जोइन गर्छौं, त्यो जोइन गरे पछाडि एउटा ट्रायंगल बन्छ जसको नाम हो ट्रायंगल ACB। ACB एउटा ट्रायंगल बन्यो ACB। अब प्रुफ कसरी गर्ने, स्टेटमेन्ट्स र रिजन्स देखाएर सुरुमा के गर्छौं हामी अब यहाँ भन्दाखेरि 1 नम्बरमा इन ट्रायंगल ACB, ट्रायंगल ACB ट्रायंगल हुन तीनटा पोइन्ट चाहिन्छ। तीनटा पोइन्ट्सहरु एक आपसमा जोडिसकेपछि ट्रायंगल बन्छ। र ट्रायंगल ADO, यो ट्रायंगल ADO
ट्रायंगल तीनटा पोइन्ट मिलेर बनाएको छ, उनीहरूलाई जोडेपछि ट्रायंगल एडिओ बनाएको छ। त्यहाँ चाहिँ के गर्ने भन्दा नम्बर 1 मा एंगल एसीबी हामीले हेर्दाखेरि जहिले पनि एंगललाई एकदम ध्यान दिएर हेर्नुपर्छ। एसीबी यो एंगल एसीबी यहाँको एंगल एसीबी सी मा बनेको एंगल कुन ट्रायंगलमा ट्रायंगल एसीबी भन्ने ट्रायंगलमा एंगल एसीबी चाहिँ केसँग बराबर हुन्छ भन्दाखेरि एंगल एओडी। अब हेरौँ त एओडी, ल यो एओडी र यो एंगल चाहिँ बराबर हुन्छ भनेको छ। किन भन्दाखेरि यो एंगल आफैमा 90 भनेर सुरुमा हामीलाई दिएको छ, किन डीओ चाहिँ एबी मा परपेन्डिकुलर भएर बस्छ भनेको थियो। त्यो परपेन्डिकुलर भन्नुको मतलब 90 हुनु हो र यो एंगल हेरौँ त सीमा बनेको यो पनि 90 हुन्छ। कसरी 90 बन्छ भन्दाखेरि यदि डायमिटरबाट बनेको एंगल सर्कमफरेन्समा जहिले पनि 90 हुन्छ, अथवा के भनिन्छ यो हाफ सर्कल अथवा सेमी सर्कलबाट बनेको सर्कमफरेन्स एंगल। सेमी सर्कल भनेको आधी सर्कल, डायमिटरले जहिले पनि सर्कललाई आधी बनाउँछ। आधी सर्कलबाट बनेको सर्कमफरेन्स एंगल यो सर्कमफरेन्स यो सर्कलको वरिपरि घुमेको जुनसुकै भित्ताहरू पनि छ त्यसमा एंगल बन्यो भने त्यसलाई एंगल अफ सर्कमफरेन्स भनिन्छ। त्यो एंगल अफ सर्कमफरेन्स सेमी सर्कलमा जहिले पनि 90 बन्छ। त्यही भएर एंगल एसीबी पनि 90, एंगल एओडी पनि 90, बोथ आर राइट एंगल्स। किन दुवै 90 भएको कारणले गर्दा यो एंगल एसीबी पनि 90, यो एंगल डीओए अथवा हामी के भन्छौँ यसलाई एओडी दुईटै एंगल 90 भएको कारणले गर्दा बराबर। त्यो रिजन के छ, बोथ आर राइट एंगल्स। सेकेन्डमा के छ भन्दाखेरि अब हामीले सेकेन्डको लागि के हेर्ने एंगल बीएसी। हेरौँ त बीएसी यो बी बाट सुरु भएर ए मा पुगेको छ, ए बाट फेरि सी मा गएको छ, यहाँ बनेको एंगल क्या। यो एंगल चाहिँ कुनसँग इक्वल हुन्छ भनेको छ भन्दा एंगल डीएओ। ल यो ट्रायंगलको पनि एंगल यही पर्यो अनि यो ट्रायंगल एसीबी को पनि यही एंगल पर्यो भने पछाडि के भयो त दुवैको साझा एंगल, सो बीइङ कमन एंगल्स। यो एंगल त दुईटैको रहेछ भने पछाडि यो एंगल आफैसँग बराबर छ। यो ट्रायंगल के छ एडीओ को पनि ट्रायंगल त्यसको ट्रायंगलको पनि यही एंगल भयो र ट्रायंगल एसीबी को पनि यही एंगल भयो भने पछाडि एंगल बीएसी डीएओ बराबर हुन्छन् है। अब अर्को रह्यो ट्रायंगल ओडीए। ओडीए लाई हेरौँ त ओडीए। यो ओडीए भन्ने यहाँको एंगल र एंगल एबीसी यहाँको एंगल बराबर भयो। किनकि यिनीहरू रिमेनिङ एंगल्स इन द ट्रायंगलमा बाँकी भएका एंगलहरू, किन यो र यो अघि बराबर भनियो अनि यो आफैसँग बराबर छ भने अब ट्रायंगल एसीबी मा बाँकी रहेको एंगल यो र यतापट्टि रहेको ट्रायंगलको बाँकी रहेको एंगल यो दुईटा अब बराबर भयो। किन बाँकी रहेका एंगलहरू बराबर हुन्छन् ट्रायंगलमा। यदि दुईटा एंगलहरू बराबर भएमा फेरि एकपटक यो एंगल र यो एंगल बराबर, यो एंगल यही सँगै बराबर। किन यो दुईटै ट्रायंगलको एंगल हो। किन एसीबी मा पनि यही एंगल, एडीओ मा पनि यही एंगल, यो कमन एंगल भयो। यो एंगल 90 भए भने यो एंगल रिमेनिङ एंगल बाँकी रहेको एंगलहरू पनि के हुन्छ ट्रायंगलको बराबर हुन्छ। 2 नम्बरमा एंगल एईसी बराबर एंगल एबीसी। अब एईसी हेरौँ है, एईसी बराबर एंगल एबीसी हुन्छ। किन यो एंगल र यो एंगल बराबर हुन्छ भन्दा एंगल्स अफ सर्कमफरेन्स स्ट्यान्डिङ अन द सेम आर्क। यो एसी आर्कबाट यो एसी आर्कबाट बनेको एंगल बी र यही एसी बाटै हेर्नु त यो एसी बाटै बनेको एंगल के हुन्छ बराबर हुन्छ। यो दुईटा एंगलहरू बराबर हुन्छन्। यदि
एउटै आर्कबाट बनेको सर्कमफरेन्स एंगलहरु के हुन्छन् त्यस्तो छन् भने बराबर हुन्छन् एउटै आर्क अथवा एउटै बेसबाट सर्कल भित्र बनेको सर्कमफरेन्स एंगलहरु इक्वल हुन्छन् त्यसकारण एंगल एईसी बराबर एंगल एबीसी भयो ल थर्ड वान लास्टमा 3 नम्बरमा एंगल एईसी र एंगल ओडीए बराबर भयो भनेर प्रमाणित गरियो प्रुभ गरियो कहाँबाट फ्रम स्टेटमेन्ट 2 एन्ड 1 को 3 यो 2 नम्बर स्टेटमेन्ट र 3 नम्बर स्टेटमेन्टले कसरी भन्दाखेरि यो 1 को 3 नम्बरले कसरी भन्दाखेरि एईसी बराबर चाहिँ के हुन्छ रे भन्दा एंगल एबीसी हैन अनि फेरि एबीसी एंगल एबीसी बराबर के छ ए 1 नम्बरले दिएको छ ओडीए भनेको छ भने यदि एंगल एबीसी बराबर एंगल ओडीए हुन्छ र त्यही एंगल एबीसी बराबर एंगल एईसी नै हुन्छ भने यो र यो पनि एक आपसमा के हुन्छन् बराबर हुन्छन् किन एंगल एबीसी बराबर एंगल एईसी 2 नम्बरमा प्रुफ छ फेरि 1 को 3 मै एंगल एबीसी बराबर एंगल ओडीए भनेको छ भने पछाडी यो र यो पनि के हुन्छन् बराबर हुन्छन् प्रमाणित भयो अब तपाईहरुले के बुझ्नु भएन कस्तो के कमी कमजोरी भयो कमेन्ट गर्नु होला र अझै यस्तै भिडियो चाहनुहुन्छ भने तपाईहरुको लागि म अरु थप भिडियोहरु बनाउने छु कमेन्ट गर्नु होला धन्यवाद।